गएको आम निर्वाचनमा आफूलाई मूलधारका बताउने ठूला राजनीतिक दलहरू नै एक्ला एक्लै निर्वाचनमा भाग लिने आँट गरेनन् नेपाली कंग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चाले एउटै गठबन्धन बनाएर संघ्र प्रदेशको चुनावमा होमिएका थिए एमाले राप्रपा जनता समाजवादी पार्टी जसपा लगायतका दलहरूले छुट्टै गठबन्धन गरे तर पनि दलहरूले सन्तोषजनक परिणाम ल्याउन सकेनन् त्यसपछि भएको उपनिर्वाचनमा गठबन्धन बनाएर पनि संसदको ठूलो दल नेपाली कंग्रेसले एक सिट गुमायो निर्वाचनमा जितेको सिट समेत नयाँ दलले खोसेपछि कंग्रेसका पाका नेताहरूको विकल्प खोज्नुपर्ने आवाज उठ्न थाल्यो युवा नेताहरूले पार्टी रूपान्तरण अभियान चलाए यस्तै संसदको दोस्रो ठूलो दल बनेको नेकपा एमाले पनि मिसन चौरासी अभियानमै छ ग्रासरोट लगायतका विभिन्न अभियान चलाएको एमाले पार्टीको भेला सम्मेलन तथा प्रशिक्षणहरू चलाइरहेको छ यस्तै संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र पनि शान्ति प्रक्रियामा आएपछि पार्टी नेता कार्यकर्ता बिग्रिएको निष्कर्षमा छन् त्यसैले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत ओडा तहमै पुग्ने अभियान चलाएका छन् सत्ता राजनीतिमा रमाएको माओवादीका नेता कार्यकर्ता जनतासँग पुग्नै छाडेको भन्दै तीन महिने अभियान शनिबारबाट सुरु भएको छ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान नाम दिएर हरेक स्थानीय तहको ओडासम्म नै पुग्ने लक्ष्य माओवादीको छ कङ्ग्रेस एमएलएले जस्तै माओवादी अध्यक्ष प्रचण्डले पनि कार्यक्रमको भर्चुअल उद्घाटन गर्दै पार्टी इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै विशेष अभियानबाट पार्टी बलियो बन्ने दावी गरेका छन् राजनीतिक र रा सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता जनताबीचको एकतालाई अझ सुदृढ गर्नेछ माओवादीले यो अभियानबाट पार्टीलाई रूपान्तरण गर्दै संगठन निर्माण तथा विचारको विकास गर्ने दावी नेताहरूले गरेका छन् आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य माओवादीको छ माओवादी अध्यक्ष रहेका प्रधानमन्त्री प्रचण्ड मात्र होइन उप प्रधान एवं गृहमन्त्री रहेका माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि पार्टी अभियान कार्यक्रममा सरकारको कामको तारिफ गरेका छन् माओवादी नेता कार्यकर्ताहरू जनताका बीचमा पुग्नै छाडेको र सत्ता राजनीति र रा विलासितामा रमाउन थालेको स्वयं माओवादी नेताहरू स्वीकार छन् पार्टी रूपान्तरण गर्ने तीन महिने अभियान सञ्चालन सँगै माओवादीले सरकारमा रहेर ठूला ठूला भ्रष्टाचारको फाइल खोलेर ठूलै काम गरेको भन्दै आफ्नै तारिफ गर्न थालेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरण हुँदै साठी किलो सुन बरामद प्रकरणसम्म कुनै पनि निष्कर्षमा पुग्न सकिरहेको छैन यी सबै प्रकरणहरू निष्कर्षमा पुर्याएर अन्य बन्द रहेका ठूला भ्रष्टाचारका फाइलहरू खोलिएमा मात्रै सरकारले गरेको काम तारिफ योग्य हुनेछ अन्यथा मूलधारका भनिएका दलहरूलाई नागरिकले पत्याउने ठाउँ भने रहने छैन टेलिभिजनका लागि राजनीतिक